बर्ड फ्लूले केही वर्ष अघि नै समाजलाई थर्कमान बनाइसकेको छ। विगतमा बर्ड फ्लूले जनमानसमा जुन आतंक मचायो अहिले त्यस्तो त देखिँदैन, तर बर्ड फ्लूका कारण काग समेत धमाधम मरेको खबर आइरहेका छन् भने H5N1 भाइरस संक्रमित कुखुराको पहिचान गरी पशु सेवा विभागले नष्ट गर्ने काम गरिरहेको छ। बर्ड फ्लू चराहरूमा हुने संक्रमण हो, कुखुरा एवं पंक्षीहरूको संक्रमित रोग हो यो। बर्ड फ्लू एभियन इन्फ्लुएन्जा भाइरसको छोटकरी रूप हो। पशु सेवा विभागले 2076 साल वैशाख 1 गते सम्ममा नेपालभरबाट 110,539 कुखुरा नष्ट गरेको छ। पछिल्ला केही साता यता काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, मोरङ, सुनसरी र मकवानपुर जिल्लामा यसको संक्रमण देखिएको पशु सेवा विभागले जनाएको छ। करिब 1.5-2 महिनादेखि चाहिँ यो रोग देखिएको, सुरुमा मकवानपुर जिल्ला, पोखरा र काठमाडौँमा देखिएको थियो र यो चाहिँ नि काठमाडौँको उपत्यकाभित्र ललितपुरमा पनि थोरै मात्रामा र भक्तपुरमा पनि केही चाहिँ नि यो रोगका कारण यो रोग पुष्टि भएर कुखुरा फार्ममा रहेका कुखुराहरू नष्ट गरिएको अवस्था छ। पशु सेवा विभागका अनुसार लोकल, बोइलर, लेयर्स र बोइलर प्यारेन्ट गरी काठमाडौँमा 38,932 कुखुरा नष्ट गरिएको छ। ललितपुरमा 2,768 गोटा, भक्तपुरमा 4,360, मकवानपुरमा 61,724, कास्कीमा 77 लोकल कुखुरा, मोरङमा 12,200 र सुनसरीमा 847 गोटा हाँस नष्ट गरिएको छ। बेला बखतमा बर्ड फ्लूको संक्रमण विश्वका अरू मुलुकहरूमा पनि देखिने गरेको छ, तर यसको रोकथाम गर्ने औषधि भने अहिलेसम्म नरहेको विभागका उपमहानिर्देशक डाक्टर काफले बताउँछिन्। यो हाम्रो देशमा मात्रै होइन, विश्व संसारभरि नै जति पनि देशहरू छन् त्यहाँ चाहिँ नि अब विश्व पशु स्वास्थ्य संगठन, विश्व स्वास्थ्य संगठन लगायत जुन इन्टरनेसनल एजेन्सीहरूले चाहिँ एक किसिमको चाहिँ नि धारणा बनाएको छ। पशु मतलब पन्छीमा यो रोग लागेको देखा परेमा हाइली प्याथोजेनिक भनेर प्रमाणित भएको खण्डमा चाहिँ जहाँ देखियो त्यहीँ नष्ट गरेर अन्यत्र नफैलियोस् भन्ने किसिमबाट चाहिँ नि विश्वव्यापी रूपमै यसलाई नियन्त्रणको उपायको रूपमा चाहिँ अवलम्बन गरिआएको हो। बर्ड फ्लू चराबाट मानिसमा संक्रमण हुने गर्दछ। भलै नेपालमा मानिसमा यसको संक्रमण नदेखिएको भए पनि विगतका दिनमा विभिन्न मुलुकमा यसले महामारीको रूप लिएको दृष्टान्त भुल्नु हुँदैन। त्यसैले पंक्षीको वरिपरि बढी समय बिताउने जस्तै कुखुरा पालक, मासु व्यवसायी यसको जोखिममा रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। बर्ड फ्लू हावाबाट सर्ने एयरबर्न डिजिज भएकाले कुखुराको मासु, प्वाख, दाना, अन्डा, अन्डा राख्ने क्रेट आदिबाट सर्न सक्ने चिकित्सक बताउँछन्। सरुवा रोग विशेषज्ञ डाक्टर पुन जनमानसमा संक्रमित पंक्षीको मासु खाँदा मात्र यसको संक्रमण हुने भन्ने गलत मानसिकता रहेको बताउँछन्। कुखुराको मासु खाएर नहुने भन्ने होइन, राम्ररी 70 डिग्री भन्दा माथिको तापमानमा पकाएपछि बर्ड फ्लूको भाइरस मर्ने उनको भनाइ छ। खोकेर, त्यही कारण एयरबर्न डिजिज भन्छ, खोकेर होइन, एयर ड्रप उसको जुन छिताहरू पर्छ खोक्दाखेरि होइन, त्यसले गर्दाखेरि चाहिँ अनि त्यो छिता कतै छ र त्यो छोयो अनि नाकमुख आँखामा लग्यो भने पनि सर्छ। राम्रोसँग पकाएको मासु हो भने पनि केही पनि डराउनु पर्दैन, त्यसले गर्दाखेरि चाहिँ मासु मजाले खान सकिन्छ, नसकिने। H5N1 नामाकरण गरिएको भाइरस निकै खतरनाक हुन्छ। यो निकै तीव्र गतिमा फैलने संक्रमक हो। बर्ड फ्लू विरुद्धको उपचार एवं खोप अहिलेसम्म विकास नभएकोले पनि यसलाई निकै जटिल रोग मान्ने गरिन्छ। त्यसैले रोग लाग्नु अघि नै आवश्यक सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सल्लाह छ। क्यामेरा पर्सन आशा राईका साथमा ABC रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।